म्युजिक मात्रै जुन अगाडिको धुन मात्रै पनि सुनौ सुनौ लाग्ने यति अत्यन्तै मेहनत गर्नुभएको छ सम्पूर्ण वाद्यवादक कलाकार साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र ए नजर गयो बाटुली गोरीमा डल्ला कोटी आन्टीको छोरीमा भनि तिम्रो बोलीमा हे क्या मजाले हेरेको हो मलाई नछोए नि छोए झैँ हो मलाई हे के बोलम म भए अलमला हजार वाटको बत्ती झैँ झलमला भनि तिम्रो बोलीमा हे नआइदेऊ है नजिकै सारी नजर जुद्दा ज्यान काम छ थर थरी तिम्रो बोली छैन कै मधुरी ढाका डोपी मायाको तर्की छै त्यसै माथि तोरा सुहाडो नमस्कार दर्शक महानुभावहरू संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा हुनुहुन्छ र आज पनि हामीहरू समक्ष रमाइलो दोहोरीको साथमा उपस्थित भइसकेका छौँ सधैँ चाहिँ हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ बाँसुरीमा करण परियार हुनुहुन्छ मादलमा ईश्वरी प्रसाद भूषाल अर्को मादलमा कुमार लामिछानी ढोलक तबलामा हुनुहुन्छ दीपक समीप र अक्टोप्याडमा प्रीतम थापासँगै म कमल पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू सारिङ संसारको हरेक एपिसोडहरूलाई यहाँहरूले असाध्यै माया गर्नुभएको छ असाध्यै मन पराउनु भएको छ गाउँ बस्ती अनि कुनाकन्दराहरूका भाकाहरूलाई हामीले सारिङ संसार मार्फत लोकप्रिय कलाकारहरूको साथमा प्रस्तुत गर्दै आइरहेका छौँ आज पनि हामी सोही कार्यक्रमलाई निरन्तरता दिने क्रममा छौँ र सधैँ झैँ आज पनि हामीसँग अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ एन प्रसाद नेव पनि हुनुहुन्छ यहाँलाई स्वागत छ सारिङ संसारमा यहाँहरू असाध्यै चिन्नेको अनुहार पनि हुनुहुन्छ पछिल्लो समय यहाँका टुक्का र हाउभावबाट अत्यन्तै मनोरञ्जन लिनुहुन्छ दर्शक महानुभावले र उहाँलाई आज भाकामा साथ दिनको निम्ति परमेश घिमिरे भाइ हुनुहुन्छ यसै गरी सिद्धार्थ आले मगर रिजन सुनार हुनुहुन्छ हेमा थापा हुनुहुन्छ यसै सङ्गीता हर्मेल र सँगै भीमबहादुर सिंह भाइ हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ सारिङ संसारमा र आज एन प्रसाद नेव पनिसँग फेरि पनि दोहोरीमा एकदमै घम्सा घम्सी भलाकुसारी गर्नको निमित्त पछिल्लो समयकै असाध्यै लोकप्रिय गायिका हुनुहुन्छ हँसेली रसेली चिटिक्क परेकी मान्छे पनि एकदमै मिजासिलो हुनुहुन्छ हाम्रो अस्मिता डल्लाकोटीलाई स्वागत छ सारिङ संसारमा उहाँलाई भाकामा साथ दिनको निम्ति सङ्गीता ढुङ्गेल शर्मिला अर्याल धना विश्वकर्मा हुनुहुन्छ यसै गरी मिना खड्का दिदी र ज्ञान कोइराला दिदीको पनि आगमन भएको छ यहाँहरू सबैलाई स्वागत छ सारिङ संसारमा आजको कार्यक्रममा हामीलाई अत्यन्तै दरिलो साथ र सपोर्ट दिदी आउनुभएको छ अमेरिकामा बस्नुहुने आदरणीय समाजसेवी भाउजू हुनुहुन्छ साधना राउत भाउजू हुनुहुन्छ उहाँलाई पनि हामी सारिङ संसारको स्टेजबाट सम्झन चाहन्छौँ उहाँको सधैँभरि हामीलाई साथ सपोर्ट रहनेछ र रहिरहेको पनि छ त्यसै गरी क्यामेरामा ताराकान्त विश्वकर्मा पदम लुवागुन र लक्ष्मण लुवागुनलाई पनि विशेष धन्यवाद दिँदै आजको दोहोरी प्रस्तुत गर्ने क्रममा छौँ आज पनि असाध्यै पुरानो लोकभाका जुन गीतका गायक गायिका पुरुषोत्तम नेउपानी र सिन्धु मल्ल हुनुहुन्छ जुन गीतको शब्द रमेश बिजीले कोर्नुभएको छ भने यस गीतसँग सम्बन्धित सम्पूर्ण सर्जक स्रष्टाप्रति हार्दिक सम्मान व्यक्त गर्दै आजको बसाइमा प्रस्तुत गर्न चाहन्छौँ मोहनी तिम्रो बोलीमा स्वीकार्नुहोला Thank you.
एउटी आन्टीको छोरीमा मनी तिम्रो बोलीमा उर्दा सुरवाला उदा त यस्तै छ कस्तो हौले पुन्यो झोलीमा नजर गयो बाटोले गोरीमा डल्ला गोटी आन्टीको छोरीमा मनी तिम्रो बोलीमा पाते ओठ बराई कस्तो के आँखा पनि मृगकै जस्तो के मोहनी तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ कस्ती हौली पुन्यो झोलीमा आँखा पनि जोड पनि कस्तो के आँखा पनि मृगकै जस्तो के तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ कस्ती हौली पुन्यो झोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ कस्ती हौली पुन्यो झोलीमा पाकै भनी मन पेट फुकाउँथे खेलौना भा चोरेर लुकाउँथे मोहनी तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ कस्ती हौली पुन्यो झोलीमा पाकै भनी मन पेट फुकाउँथे खेलौना भा चोरेर लुकाउँथे मोहनी तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ कस्ती हौली पुन्यो झोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ कस्ती हौली पुन्यो झोलीमा हे त्यसै फिदा भइन्छ र हामी कानको मुन्द्रा सु Save
सुरुवाल बैस ढाक्ने सबको सुपर गुलो लाए जाइ मन सबको मोहानी तिम्रो बोलीमा मुर्खा सुरुवाल लाउँदा त यस्ती छ बस्ती हौली दुनियो चोलीमा मुर्खा सुरुवाल बैस ढाक्ने सबको सुपर गुलो लाए जाइ मन सबको मोहानी तिम्रो बोलीमा मुर्खा सुरुवाल लाउँदा त यस्ती छ बस्ती हौली दुनियो चोली मुर्खा सुरुवाल लाउँदा त यस्ती छ बस्ती हौली दुनियो चोलीमा
मलाई पानीले छम्कन अझै भएन सुपाले हम्कन मनि तिम्रो झोलीमा गुर्खा सुरवाला त यस्तै छ कस्ति हौली पुन्यो झोलीमा गाउन मलाई पानीले छम्कन अझै भएन सुपाले हम्कन ढलक ढल्किँदैने के लामो कपाल कमर छिने के मोहनी तिम्रो भोलीमा सुरवाला त यस्तै छौ कस्ति औली पुन्यो झोलीमा ढलक ढलक ढल्किँदैने के लामो कपाल कमर छिने के तिम्रो भोलीमा सुरुवा लाउँदा त यस्तै छ कस्ति हौली पुन्यो झोलीमा सुरुवा लाउँदा त यस्तै छ कस्ति हौली पुन्यो झोलीमा के बोलम म भए अलमला हजार वाटको बत्ती झै झलमला मोहनि तिम्रो भोलीमा गुर्खा सुरुवा लाउँदा त यस्तै छौ कस्ति हौली पुन्यो झोलीमा के बोलम म भए अलमला हजार वाटको बत्ती झै झलमला तिम्रो भोलीमा सुरुवा लाउँदा त यस्तै छ कस्ति हौली पुन्यो झोलीमा सुरुवा लाउँदा त यस्तै छ कस्ति हौली पुन्यो झोलीमा मुसी मर्नी भइला जैले बयान गर्दा नि
कसले पारलाई त्यो जोबन धमिलो दोहानी तिम्रो बोलीमा पुर्खा सुरवाला उडा त यस्ती छौ बस्ती हौली पुन्यो झोलीमा नुनचुकमा डोबे झैँ अमिलो कसले पारलायो जोबन धमिलो दोहानी तिम्रो बोलीमा पुर्खा सुरवाला कस्ती हौली पुन्यो छोलीमा सुरमा लाउँदा त यस्ती छौ कस्ती हौली पुन्यो छोलीमा हे मै जस्ती साजिन्दगी काट्नलाई लर तराले सक्दैनन् आट्नलाई तिम्रो बोलीमा
हजुर यसै गरी अरू सजिस्किन पाउने छैनौ घरबाट निस्किन असाध्यै चोटिलो शब्द प्रहार गर्नुभएको थियो हाम्रो अस्मिता डल्लाकोटी मलाई यो दोहोरी सिद्धाउन मनै थिएन अझै लामो गरेर सुन्न मन थियो तर समयको पाबन्दीले गर्दा हामीले नचाहँदा नचाहँदै दर्शकलाई मन नहुँदा नहुँदै आजको यो कार्यक्रममा हेटु ग्याउने बेला भइसकेको छ र यति बेला भने म छोटो प्रतिक्रियाको लागि यान प्रसाद नेहोपनतर्फ जान चाहन्छु यान सर आज पुनः अस्मिता डल्लाकोटीसँग आज दोस्रोचोटि दोहोरीमा भेट्दै गर्दा कस्तो अनुभूति गर्नुभयो धन्यवाद छ मेरो अत्यन्तै नजिकको मित्र कमल कुमार विश्वकर्मा आज चाहिँ बहिनीसँग गाउँदाखेरि अस्ति मैले गाउँदाखेरि बहिनीसँग श्रीमती बनाएर घुम्न जाम श्रीमती भनेर दोहोरी गाएको थिएँ आज चाहिँ अब यो कथा विषयवस्तु अनि एउटा दोहोरी हो बहिनी चाहिँ बहिनी नै हुन् मेरो गीतमा जे भनेर गाए तापनि असाध्यै राम्री मान्छे सुमधुर स्वरको धनी शब्दको खानी सबैले मन पराउनु भएको मैले त झन् अझै मन पराएको मान्छे यहाँसँग गाउँदाखेरि असाध्यै खुसी लाग्यो कस्तो लाग्छ श्रोता दर्शकहरूले कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु र सारङ्गी संसारले प्रत्येक एपिसोडमा मलाई सम्झिनुहुन्छ म उहाँ भैरवा बसे पनि फोन गरेर आउनुहोला भनेर निम्तो दिनुहुन्छ त्यो निम्तोलाई स्वीकारेर म आउने जमर्को गरिरहेछु आइरहेछु असाध्यै खुसी लाग्छ सम्झिनुहुन्छ विशेष गरेर मेरो प्रिय मित्र कमल कुमार विश्वकर्मा अनि ताराकान्त सरलाई दुवैलाई धन्यवाद दिन चाहन्छु धन्यवाद छ यान सर
मैले ती पुराना दिनहरुलाई बिर्सनै सक्दिन त्यसैले सारिङ संसारको शूटिङ हुँदा र यहाँले भ्याउँदा सम्म सर हाम्रो यति बेला शूटिङ छ ल है आउनु पर्यो भन्छु मैले त्यसैले यहाँसँग असाध्य रमाइलो लाग्छ यहाँको गीत सुन्दा सुन्दै म आफै पनि लट्ठ पर्ने गर्छु त्यसैले पनि यहाँसँग भेट भइरहेको हुन्छ जस्तो लाग्छ मलाई आफैलाई र यता अस्मिता ढल्लाकोटी निकै मिठो आवाजको धनी पछिल्लो समयकी एउटा लोकप्रिय दोहोरी गायिका हुनुहुन्छ आज कस्तो अनुभूति गर्नुभयो एन्सरसँग गाउँदै गर्दा धन्यवाद कमल दाई तारकान्त दाई त्यस्तै गरी सारङ्गिक संसारलाई दाईसँगको यो दोस्रो पटक दोहोरी मेरो पहिलोचोटि गाउँदा नि रमाइलो रमाइलो भएको थियो दाईको अब गाउँदाखेरि हुन्छ नि गाउँदै गाउँदै गर्दाको हाउभाउ हेर्दाखेरि कता कता गाउनै भुल्छु कि जस्तो भइरहेको थियो मलाई तर पनि गाएँ आज दाईसँग भेट गराइदिनु भयो यसको लागि धन्यवाद दाईसँग भेटेर गाउने हामीले भाका नि सल्लाह गऱ्यौँ होइन दाई कुन भाका गाउने भन्दाखेरि ल यो भाका गाउँ भन्नुभयो ए भाकासँगै मिल्ने गरेर आज मैले पहिलोपटक कोठा सुरु लाएर दोहोरी गएको छु त्यसलाई अन्यथा नलिदिनु होला भन्न चाहन्छु दाईसँग गाउँदा एकदमै रमाइलो लाग्छ रमाइलो पाराले गाउनुहुन्छ अब पुरा दोहोरी कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु धन्यवाद धन्यवाद छ गायक गायिका यसै गरी क्यामेरामा ताराकान्त विश्वकर्मा पदम लगुन र लक्ष्मण लगुनलाई हाम्रो यो सम्पूर्ण कार्यक्रम सम्पादन एडिट मिक्सिङ सम्पूर्णमा विशेष गरी ताराकान्त विश्वकर्मालाई धन्यवाद दिन चाहन्छु र आजको प्रस्तुति एकदमै दमदार बनाइदिनु भएको छ म्युजिक मात्रै जुन अगाडिको धुन मात्रै पनि सुनौ सुनौ लाग्ने यति अत्यन्तै मिहिनेत गर्नुभएको छ सम्पूर्ण वाद्यवादक कलाकार साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र यतिजनासम्म हामीलाई हेरेर साथ दिनुहुने तमाम विश्वभरिबाट हामीलाई हेर्नुहुने संसारभरिका दर्शक महानुभावहरू तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र अझै पनि सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् जसको कारणले हाम्रो प्रत्येक भाग प्रत्येक प्रस्तुति पहिलोचोटि तपाईँको मोबाइलमा तपाईँको कम्प्युटरमा तपाईँको ल्यापटपमा घन्टी बज्नेछ तपाईँको टेलिभिजनमा घन्टी बज्नेछ र तपाईँले भरपूर मनोरञ्जन लिन सक्नुहुनेछ भन्दै आजको यो बसेबाट हामी छुट्टिन्छौँ हस्त नमस्कार